आज हामी यो भिडियोमा च्याप्टर नम्बर 2 मा भएको पिरियोडिक मोसनको है एमसीक्यूजहरु के गर्छौं डिस्कस गर्छौं जुन चाहिँ हामीलाई ग्रुप ए मा सोध्ने गरेको छ। क्वेशन नम्बर 1 मा के छ भने क्वेशन अ सिम्पल पेन्डुलम इज एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन विथ अ टाइम पिरियड t if the length of the pendulum is increased by 21%. द इन्क्रिज इन टाइम पिरियड इज भनेर चारटा अप्सन दिएको छ। हामीले टाइम पिरियडमा चाहिँ कतिले इन्क्रिज हुन्छ लेन्थमा 21% इन्क्रिज हुँदा त्यो निकाल्नु पर्ने छ है। हामीले करेक्ट एन्सर चुज गर्नुपर्ने छ। यो चाहिँ कस्तो केस छ भने इनिशियली लेन्थ l हुँदाखेरि टाइम पिरियड कति हुन्छ अरे t हुन्छ अरे क्या सिम्पल पेन्डुलमको। हियर इन केस अफ सिम्पल पेन्डुलम के हुन्छ भने लेन्थ इज गिवन इनिशियली लेन्थ हामीलाई दिएको छ l है। टाइम पिरियड कति दिएको छ टाइम पिरियड इज गिवन कति t दिएको छ। हामीलाई के थाहा छ भने सिम्पल पेन्डुलमको टाइम पिरियड भनेको कति हुन्छ t इक्वल्स 2 पाई रुट ओभर कति हुन्छ l बाइ g हुन्छ। अब क्वेशनले के भन्दैछ भने लेन्थलाई हामीले 21% ले बढाउँ अरे क्या। केस 2 मा के भन्दैछ भने केस 2 मा लेन्थ कति हुँदैछ भने 21% ले इन्क्रिज हुँदैछ। सुरुमा l थियो भने l को 21% ले के भयो इन्क्रिमेन्ट भयो। यो भन्नुको मतलब कति हो 1 to 1 l बाइ कति हुन्छ 100 हुन्छ। 100 एलसीएम लिँदाखेरि कति हुन्छ 1 to 1 l बाइ 100 हुने भयो के लेन्थ। अब टाइम पिरियडमा कति चेन्ज आउँछ भनेर क्वेशन छ। दैट्स व्हाई वी नीड टु क्याल्कुलेट कति t2 कति हुन्छ निकाल्नु पर्यो। t2 को फर्मुला के हो 2 पाई रुट ओभर l बाइ g। l भनेको कति हुन्छ l2 हुन्छ है। 2 पाई रुट ओभर l2 कति छ हाम्रो 1 to 1 l बाइ कति छ g छ नि त हो। अब म के गर्छु भने एउटा काम यहाँ 2 पाई रुट ओभर l बाइ g लाई मात्रै यहाँ राख्छु। म के गर्छु भने 1 to 1 लाई भिन्दै लेख्छु क्या। के गर्दिने भने 2 पाई रुट ओभर कति l बाइ g लाई मैले भिन्दै राख्दे इन्टु रुट ओभर 1 to 1 लाई मैले के गर्दे भिन्दै राख्दे। यो किन गरेको भने 2 पाई रुट ओभर l बाइ g यो भनेको कति हो t हो क्या। सो म कति के लेख्न पाउँछु भने यहाँ रुट ओभर 1 to 1 इन्टु के लेख्न पाएँ मैले t लेख्न पाएँ है। रुट ओभर 1 to 1 इन्टु t किनकि 2 पाई रुट ओभर l बाइ g भनेको कति हुन्छ t हुन्छ। सरी यहाँ 100 लेख्न छुटेछ है 1 to 1 l बाइ 100 हो। यहाँ 100 लेख्न छुटेछ यो माइनर मिस्टेक भयो है। रुट ओभर 1 to 1 बाइ कति भयो 100 भयो यहाँ पनि 100। सो यसो गर्दा कति आउँछ 1.1 t आउने रहेछ क्या। रुट ओभर 1 to 1 बाइ 100 भनेको कति हुन्छ 1.1 कति हुन्छ t हुन्छ। बट हाम्रो क्वेशन के हो भने कति पर्सेन्टले टाइम पिरियडमा चेन्ज आयो भन्ने हाम्रो के हो क्वेशन हो क्या। सो चेन्ज इन पर्सेन्टेज निकाल्नलाई हामीले सिम्पली के गर्नुपर्छ भने म जस्ट चेन्ज इन पर्सेन्टेज क्याल्कुलेट गर्न खोज्दै छु। चेन्ज इन पर्सेन्टेज क्याल्कुलेट गर्न के गर्नुपर्छ भने हामीले फाइनल t2 माइनस t है। यो भनेको फाइनल टाइम पिरियड इनिशियल टाइम पिरियड भनेको कति हुन्छ t छ हो। सो दुईटाको डिफरेन्स लिने t2 माइनस t है। फाइनल माइनस इनिशियल को डिफरेन्स लिने डिवाइडेड बाइ के गर्नु पर्यो ओरिजिनल भनेको इनिशियल टाइम पिरियड है। डिफरेन्स डिवाइडेड बाइ इनिशियल टाइम पिरियड इन्टु 100 गर्नुभयो भने के आउँछ चेन्ज इन पर्सेन्टेज आउँछ। यो कति हुन्छ 1.1 t माइनस t डिवाइड बाइ t इन्टु कति हुने भयो 100 हुने भयो। यसो गर्दा कति आउँछ भने 0.1 t डिवाइड बाइ t इन्टु 100 हुने भयो। t क्यान्सल हुने भयो। सो 0.1 इन्टु 100 कति हुन्छ 10%। सो टाइम पिरियडमा कति पर्सेन्टले चेन्ज आउने रहेछ 10% ले व्हिच इज आवर करेक्ट एन्सर। क्वेशन नम्बर 2 मा के भन्दैछ भने टु स्प्रिङ्स A एन्ड B है। ब्राकेटमा के छ KA इज इक्वल टु 3 KB है। फोर्स कन्स्ट्यान्ट स्प्रिङ A को के छ भने B को कति छ KB छ एन्ड दुईटाको रिलेसन कति छ KA इक्वल्स 3 KB छ है। KA चाहिँ KB भन्दा के छ 3 टाइम्स चाहिँ ज्यादा छ। आर स्ट्रेच्ड बाइ द सेम सस्पेन्डेड वेट देन रेशियो अफ वर्क डन इन स्ट्रेचिङ वायर इज भनेर क्वेशन छ। हामीले वर्क डन को रेशियो निकाल्नु पर्ने छ यो केसमा व्हिच इज भेरी सिम्पल। हामी के गर्दिने रेशियो निकाल्दिने वर्क डन को दुईटा स्ट्रेच स्ट्रिङमा है। दे आर सस्पेन्डेड बाइ द सेम वेट दुईटालाई कति के गरेको छ सेम वेटले सस्पेन्ड गरेको छ। को वायरमा फोर्स कति एक्जर्ट हुने भयो भन्दाखेरि है फर्स्ट वायरमा F1 इज इक्वल टु के हुन्छ mg हुन्छ नि त। वेट के गरेको छ सस्पेन्ड गरेको छ अरे क्या। यसमा के हुने भयो फर्स्ट वायर को फोर्स कन्स्ट्यान्ट भनेको k दिएको छ व्हिच इज k इन्टु स्ट्रेच लेन्थ कति वायर कति लेन्थ चाहिँ स्ट्रेच भएको छ त्यो k इन्टु l भनेको के हो फोर्स हो है। अनि F2 कति दिएको छ भने यो पनि कति दिएको छ सेम वेटले सस्पेन्ड गराएको छ व्हिच इज mg
इक्वल्स कति हुन्छ भने kb इन्टु कति हुन्छ l हुन्छ बट हामीलाई के निकाल भन्दैछ भने वर्क डनको है वर्क डनको रेशियो निकाल फर्स्ट फोर्सले गरेको वर्क डन र सेकेन्ड फोर्सले गरेको वर्क डनको रेशियो निकाल सपोज w1 इज इक्वल टु के छ भने के हुने भयो भन्दाखेरि फोर्स इन्टु लेन्थ हुन्छ सो ka इन्टु l स्क्वायर हुने भयो के वर्क डन w1 w2 कति हुन्छ f2 इन्टु l हुन्छ kb इन्टु कति हुने भयो l स्क्वायर हुने भयो w1 बाइ w2 निकाल भन्दैछ हामीलाई दुईटाको रेशियो w1 डिवाइड बाइ w2 इज इक्वल टु के हुने भयो भन्दाखेरि kl स्क्वायर डिवाइड बाइ kb l स्क्वायर हुने भयो है अब l स्क्वायर र l स्क्वायर क्यान्सल हुन्छ ka बाइ kb ka भने कति दिएको छ क्वेशनमा 3 kb दिएको छ है ka कति दिएको छ 3 kb दिएको छ एन्ड kb त मुनि छँदैछ सो w1 बाइ w2 कति आउने भयो w1 इज टु w2 इज इक्वल टु 3 इज टु कति आउने भयो 1 आउने भयो kb द kb क्यान्सल हुन्छ सो आवर करेक्ट एन्सर इज 3:1 हाम्रो क्वेशन नम्बर 3 ले के भन्दैछ भने इन अ सिम्पल हार्मोनिक मोसन इफ द डिस्प्लेसमेन्ट इज हाफ अफ द एम्प्लिट्युड then which part of the total energy will be the kinetic energy भनेर क्वेशन छ हामीलाई है यहाँनेर के दिएको छ भने डिस्प्लेसमेन्ट इज हाफ अफ द एम्प्लिट्युड भनेर क्वेशन छ अनि टोटल एनर्जी को कति पार्ट चाहिँ के हुने रहेछ काइनेटिक एनर्जी हुने रहेछ भनेर हाम्रो क्वेशन हो त्यसको लागि चाहिँ के गरौँ भने हामी गिवन चीजबाट जाउँ है गिवन के छ भने डिस्प्लेसमेन्ट इज हाफ अफ द एम्प्लिट्युड छ है हामी पिरियोडिक मोसनमा के गर्छौं भने डिस्प्लेसमेन्टलाई हामी x अथवा y लेख्छौं सिम्पली मैले बुझ्नको लागि y लेखे है हाम्रो डिस्प्लेसमेन्ट y इक्वल्स के छ एम्प्लिट्युड भनेको r डिवाइड बाइ 2 एम्प्लिट्युड को आधी छ भनेपछि हामीलाई टोटल एनर्जी इन सिम्पल हार्मोनिक मोसन कति छ भने हाफ m ओमेगा स्क्वायर कति छ r स्क्वायर हुन्छ दिस इज द टोटल एनर्जी इन एसएचएम अनि हाम्रो एसएचएम मा काइनेटिक एनर्जी कति हुन्छ काइनेटिक एनर्जी इक्वल्स मैले टोटल एनर्जी लाई e लेखे एकचोटी है काइनेटिक एनर्जी इक्वल्स कति हुन्छ भने हाफ m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर हुन्छ हो दिस इज द फर्मुला यो त फर्मुला नै हो अब काइनेटिक एनर्जी निकालौं ल हाफ m ओमेगा स्क्वायर r स्क्वायर माइनस y कति छ y भनेको r/2 छ नि त सो y स्क्वायर को ठाउँमा y को ठाउँमा हामी r/2 राख्दा कति हुन्छ r स्क्वायर बाइ 4 हुन्छ किनकि 2 को स्क्वायर पनि कति हुन्छ 4 हुन्छ r स्क्वायर बाइ 4 हुने भो y स्क्वायर भनेको यो सल्भ गर्दा हाफ m ओमेगा स्क्वायर 4r स्क्वायर माइनस r स्क्वायर डिवाइड बाइ 4 हुने भो हाफ m ओमेगा स्क्वायर 4 माइनस 1 3r स्क्वायर डिवाइड बाइ कति भो 4 हुने भो यहाँ हेर्नु है टोटल एनर्जी भनेको हाफ m ओमेगा स्क्वायर r स्क्वायर छ म के गर्छु भने हाफ m ओमेगा स्क्वायर r स्क्वायर लाई एक ठाउँ राख्छु है हाफ m ओमेगा स्क्वायर r स्क्वायर लाई एक ठाउँ राखे मैले अनि यो 3 र 3 डिवाइड बाइ 4 लाई मैले सेपरेट गर्दै यसरी हो हाफ m ओमेगा स्क्वायर r स्क्वायर इन्टु 3/4 हो यो भनेको त टोटल एनर्जी हो यसलाई मैले टोटल एनर्जी e लेख्न पाए e इन्टु 3/4 सो काइनेटिक एनर्जी इज 3/4 पार्ट अफ द टोटल एनर्जी हाम्रो एन्सर कति आयो 3/4 हाम्रो क्वेशन नम्बर 4 मा के छ भने क्वेशन अ पार्टिकल अफ मास 10 ग्राम इज एक्जिक्युटिङ एसएचएम with an amplitude of 0.5 meter and periodic time of pi/5 seconds the maximum value of force acting on the particle is भनेर हाम्रो क्वेशन छ हामीले के निकाल्नु पर्ने छ maximum force acting on the particle को मास कति दिएको छ 10 ग्राम दिएको छ एन्ड एम्प्लिट्युड कति दिएको छ 0.5 मिटर दिएको छ अनि टाइम पिरियड पनि दिएको छ हामीलाई अझै सजिलो भयो pi/5 सेकेन्ड सो हामीलाई चारटा अप्सन छ एउटा छान्नु पर्ने छ है यसलाई कसरी गर्ने भने हामी यसलाई निकै नै सिम्पल वेले सल्भ गर्न सक्छौं है म्याक्सिमम के निकाल भन्दैछ फोर्स निकाल भन्दैछ क्या यसको सोलुसनमा हामी के गर्न सक्छौं भने मास दिएको छ सिम्पली गिवन चीज है 10 ग्राम दिएको छ मास भनेको 10 ग्राम दिएको छ व्हिच इज इक्वल टु 0.01 केजी हुन्छ है 1000 ले डिवाइड गर्दा कति हुन्छ 0.01 केजी हुन्छ हाम्रो एम्प्लिट्युड दिएको छ 0.5 मिटर हाम्रो टाइम पिरियड दिएको छ pi/5 सेकेन्ड्स है यो t दिनुको कारण चाहिँ यहाँ के हो भने हामीलाई के चाहिन्छ भने ओमेगा चाहिन्छ ओमेगा भनेको कति हो 2π/t हो 2π डिवाइड बाइ pi/5 pi क्यान्सल कति हुने भयो 10 रेडियन पर सेकेन्ड के आउने भयो हाम्रो ओमेगा आउने भयो अब हाम्रो काम सिम्पल आयो के आयो भने म्याक्सिमम फोर्स निकाल्नु पर्यो F म्याक्सिमम फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन हो मास इन्टु एक्सेलरेसन हो
कतिखेर म्याक्सिमम फोर्स कतिखेर हुन्छ एम्प्लिट्युड एक्सेलरेसन म्याक्सिमम भयो भने सो मैले यसलाई के लेखेँ a max लेखेँ सो m into a max भनेको के हुन्छ म्याक्सिमम फोर्स हुन्छ हामीलाई मास त दिएको छ 0.01 kg हाम्रो काम के रह्यो भने a max निकाल्ने रह्यो के यहाँनिर अब म्याक्सिमम हामीले एक्सेलरेसन निकाल्नु पर्ने भयो म्याक्सिमम एक्सेलरेसन भनेको के हुन्छ भने r ओमेगा स्क्वायर यो हाम्रो फर्मुला हो r कति छ 0.5 ओमेगा कति निकाल्यौ हामीले 10 into 10 स्क्वायर हो गर्दा कति आउँछ म्याक्सिमम एक्सेलरेसन 50 मिटर पर सेकेन्ड स्क्वायर आउने भयो के हाम्रो म्याक्सिमम एक्सेलरेसन सो अब सिम्पली हामी के निकाल्दिने म्याक्सिमम फोर्स निकाल्दिने m into a max गर्दा कति आउँछ 0.01 into 50 गर्दा 0.5 न्यूटन which is our answer नम्बर 5 मा के छ भने एकदम सिम्पल क्वेशन छ अ सिस्टम एक्जिबिटिङ SHM सिम्पल हार्मोनिक मोसन मस्ट पोजेज है के हुनु पर्छ अरे है कुनै पनि एउटा सिस्टम सिम्पल हार्मोनिक मोसनमा छ भने त्यसमा के हुनु पर्छ भनेर क्वेशन छ हाम्रो अप्सन छ चारटा इलास्टिसिटी एज वेल एज इनर्शिया सेकेन्डमा छ इलास्टिसिटी ओन्ली थर्डमा छ इनर्शिया ओन्ली फोर्थमा के छ इलास्टिसिटी इनर्शिया एन्ड द एक्सटर्नल फोर्स हाम्रो सिम्पल हार्मोनिक मोसन एक्जिबिट गर्नको लागि दुईटा प्रोपर्टी भए पुग्छ है त दुईटा प्रोपर्टी के हो भन्दाखेरि इलास्टिसिटी एज वेल एज इनर्शिया इलास्टिसिटी पनि चाहियो इनर्शिया पनि चाहियो सो अप्सन नम्बर ए इज आवर करेक्ट एन्सर नम्बर 6 मा के छ भने हाउ विल द period of oscillation of simple pendulum be affected if it is moved from surface of the earth to a mine है surface of the earth बाट हामीले सिम्पल पेन्डुलमलाई चाहिँ माइनमा लग्यौं भनेको गहिरो माइन के हुन्छ गहिरोमा हुन्छ हेर्नु हो माइनमा लग्दियौं भने हाम्रो टाइम पिरियडमा कस्तो किसिमको चेन्ज आउँछ अरे हामीसँग चारटा अप्सन छ एउटा चुज गर्नुपर्ने छ सरफेसबाट सिम्पल पेन्डुलमलाई कहाँ लाने माइन भित्र लाने हो सिम्पल पेन्डुलमको टाइम पिरियड भनेको 2 पाई रुट ओभर कति हुन्छ l/g हुन्छ यो बुझ्नको लागि मात्रै हो है अब के हुन्छ सरफेस र मुनि सरफेसको मुनि है डेप्थमा के हुन्छ एक्सेसन ड्यू टु ग्राभिटी बढ्छ कि घट्छ है एक्सेसन ड्यू टु ग्राभिटी बिलो द सर्फेस अफ द अर्थ है सर्फेस अफ द अर्थ देखि मुनिपट्टि के हुन्छ भने जी को भ्यालु कम्ती हुन्छ हो जी को भ्यालु के हुने भयो कम्ती हुने भयो अब जी को भ्यालु घट्दियो भने त माइनमा जी को भ्यालु घट्दिने भयो जी को भ्यालु घट्ने बित्तिकै टाइम पिरियड को भ्यालु के हुन्छ बढ्छ सो आवर करेक्ट एन्सर इज टाइम पिरियड विल इन्क्रिज टाइम पिरियड इन्क्रिजेस इज आवर करेक्ट एन्सर क्वेशन नम्बर 7 मा के छ भने अ पार्टिकल एक्जिक्युट्स SHM with a period 6 seconds and amplitude of 0.03 meter its maximum speed in centimeter per second is भनेर क्वेशन छ हामीले म्याक्सिमम स्पिड त सुरुमा क्याल्कुलेट गर्ने बट वी हैव टु एक्सप्रेस इट इन सेन्टिमिटर पर सेकेन्ड यो भनेको अलिकति यहाँ क्वेशन घुमाएको छ है अब के दिएको छ भने यो क्वेशनमा के छ भने टाइम पिरियड इज गिवन 6 सेकेन्ड हो हाम्रो एम्प्लिट्युड दिएको छ 0.03 मिटर हामीलाई निकाल भन्दैछ म्याक्सिमम भेलोसिटी Vmax इज इक्वल टु के हुन्छ हाम्रो r ओमेगा के हो हाम्रो फर्मुला हो r कति छ 0.03 छ बट ओमेगा थाहा छैन तर के थाहा छ टाइम पिरियड थाहा छ ओमेगा र टाइम पिरियडको रिलेसन के हुन्छ 2 पाई बाइ t हुन्छ 0.03 इन्टु 2 पाई डिभाइड बाइ 6 टाइम पिरियड कति दिएको छ 6 दिएको छ यो गर्दा कति आउँछ भने हाम्रो 3 हुने भयो 0.01 पाई हुने भयो हाम्रो एन्सरमा पाईमा के छ भने एक्सप्रेस गरेर निकालेको छ त्यहाँनेर अप्सनहरु चारटा है पाईमा एक्सप्रेसिभ छ दैट्स व्हाई यो पाईलाई हामी नचलाउने अब यो त गयो मिटर पर सेकेन्डमा हो भेलोसिटी म्याक्सिमम भेलोसिटी केमा आयो मिटर पर सेकेन्डमा आयो क्वेशनले सेन्टिमिटर पर सेकेन्ड भन्दै छ सो वी नीड टु मल्टिप्लाई इट बाइ कति 100 कति हुने भयो भने पाई सेन्टिमिटर पर सेकेन्ड हुने भयो 100 ले मल्टिप्लाई गर्नुपर्छ कति आउँछ पाई सेन्टिमिटर पर सेकेन्ड व्हिच इज आवर करेक्ट एन्सर क्वेशन नम्बर 8 ले के भन्दैछ भने नि अ बडी एक्जिक्युट्स सिम्पल हार्मोनिक मोसन द पोटेन्शियल एनर्जी P द काइनेटिक एनर्जी K एन्ड द टोटल एनर्जी TE आर मेजर्ड एज अ फंक्शन अफ डिस्प्लेसमेन्ट X which of the following statements is true है कुन चाहिँ स्टेटमेन्ट ट्रू हो फर्स्ट स्टेटमेन्ट के छ भने टोटल एनर्जी इज 0 when x is equal to 0 यो एउटा छ स्टेटमेन्ट सेकेन्डमा के छ काइनेटिक एनर्जी इज म्याक्सिमम when x is maximum पोटेन्शियल एनर्जी इज म्याक्सिमम when x is equal to 0 काइनेटिक एनर्जी इज म्याक्सिमम when x is equal to 0 अब यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीलाई तीनटाको फर्मुलाहरु याद हुनुपर्छ के को पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी एन्ड द टोटल एनर्जी तीनटाको फर्मुला याद हुनुपर्छ अनि हामी यो कन्डिसनहरु चारटै कन्डिसनहरु फिट गराउने है त हाम्रो
पोटेन्शियल एनर्जी भनेको कति हुन्छ हाफ एम ओमेगा स्क्वायर वाई स्क्वायर वाई भनेको के हो डिस्प्लेसमेन्ट बट क्वेशनले डिस्प्लेसमेन्टलाई के भन्दैछ एक्स भन्दैछ द्याट्स वाइ हामी के लेख्छौं एक्स लेख्छौं हाफ एम ओमेगा स्क्वायर एक्स स्क्वायर काइनेटिक एनर्जी कति हुन्छ हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर माइनस एक्स स्क्वायर म फर्मुला मात्रै लेख्दै छु है टोटल एनर्जी कति हुन्छ हाफ एम ओमेगा स्क्वायर कति हुन्छ आर स्क्वायर हुन्छ अब हामी चारटै कन्डिसन फिट गरौँ फर्स्ट अप्सन के छ भने टोटल एनर्जी इज 0 व्हेन x इज इक्वल टु 0 भन्दैछ यहाँ हेर्नु टोटल एनर्जीमा x को छ र एक्सप्रेसनै छैन x मा हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर मात्रै छ हो सो t इज इक्वल टु 0 8 x इज इक्वल टु 0 छ स्टेटमेन्ट नम्बर 1 इट इज फेल्ड है त्यो के भयो फेल भयो त्यो स्टेटमेन्ट नम्बर 1 अब 2 मा के भन्दैछ भने अर्को क्वेशनमा के छ भने अप्सन नम्बर 20 सरी काइनेटिक एनर्जी इज म्याक्सिमम व्हेन x इज म्याक्सिमम भन्दैछ हामी काइनेटिक एनर्जीमा छिरौं है अब स्टेटमेन्ट नम्बर 2 मा छिर्नु पर्यो नि त त्यहाँ काइनेटिक एनर्जी भन्दैछ ल काइनेटिक एनर्जी हामी म्याक्सिमम डिस्प्लेसमेन्ट भएको बेला निकालौं है x चाहिँ म्याक्सिमम हुँदाखेरि काइनेटिक एनर्जी के हुन्छ म्याक्सिमम हुन्छ भन्दैछ b ले तर हुन्छ कि हुँदैन चेक गरौँ हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर माइनस x म्याक्सिमम हुनु भनेको के हो x म्याक्सिमम कतिखेर हुन्छ डिस्प्लेसमेन्ट म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको के हो एम्प्लिट्युड हो सो म्याक्सिमम डिस्प्लेसमेन्ट छ भने x स्क्वायर इज इक्वल टु के हुन्छ आर स्क्वायर हुन्छ किनकि डिस्प्लेसमेन्ट र एम्प्लिट्युड के हुन्छ सेम हुन्छ म्याक्सिमम डिस्प्लेसमेन्ट भन्नु नै के हो एम्प्लिट्युड हो आर स्क्वायर माइनस आर स्क्वायर सो यो टोटल भ्यालु त कति हुन्छ 0 हुने भयो आर स्क्वायर माइनस आर स्क्वायर भनेको कति हो 0 सो काइनेटिक एनर्जी त 0 हुने रहेछ यो स्टेटमेन्ट नम्बर 2 पनि के भयो फेल खायो हाम्रो बी पनि के हो रङ के भयो अप्सन भयो अब थर्ड मा के भन्दैछ भने PE इज म्याक्सिमम व्हेन x इज इक्वल टु 0 ल पोटेन्शियल एनर्जी मा जाउँ त पोटेन्शियल एनर्जी इज म्याक्सिमम व्हेन x इज इक्वल टु 0 भन्दैछ x को ठाउँमा 0 राख्नु कति हुन्छ 0 स्क्वायर हुन्छ 0 स्क्वायर गर्दा त 0 हुन्छ ल पोटेन्शियल एनर्जी पनि म्याक्सिमम आएन कति आयो 0 आयो हो इट इज द मिनिमम भ्यालु यो पोटेन्शियल एनर्जी 0 भने के मिनिमम भ्यालु हो स्टेटमेन्ट नम्बर सी पनि रङ भयो यो तीनटै स्टेटमेन्ट रङ भइसकेपछि ओबियसली डी इज करेक्ट बट डी कसरी करेक्ट हुन्छ भने बुझ्नु पर्यो स्टेटमेन्ट नम्बर डी मा के छ भने काइनेटिक एनर्जी इज म्याक्सिमम व्हेन x इज इक्वल टु 0 ल अब काइनेटिक एनर्जीमा जानु पर्यो हामी काइनेटिक एनर्जी इक्वल्स हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर माइनस क्वेशनको कन्डिसन के छ x इज इक्वल टु 0 छ x इज इक्वल टु 0 0 स्क्वायर भनेको कति हुन्छ 0 हुन्छ सो हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर ल काइनेटिक एनर्जी को भ्यालु कति छ यो म्याक्सिमम डिस्प्लेसमेन्ट हुँदा 0 मिनिमम भ्यालु हुने रहेछ ल x इज इक्वल टु 0 हुँदाखेरि म्याक्सिमम भ्यालु हुने रहेछ ke को एउटा के आयो पार्टिकुलर भ्यालु आयो यहाँ सो ke इज म्याक्सिमम व्हेन x इज इक्वल टु 0 दिस इज आवर करेक्ट अप्सन क्वेशन नम्बर 9 ले के भन्दैछ भने व्हेन अ पार्टिकल एक्जिक्युटिङ SHM passes through the mean position वटा पास गर्दाखेरि इट हैज अप्सन नम्बर ए मिनिमम काइनेटिक एनर्जी एन्ड म्याक्सिमम पोटेन्शियल एनर्जी maximum kinetic energy and maximum potential energy maximum ke and minimum pe minimum ke and minimum pe भनेर क्वेशन छ है अब हाम्रो यहाँनेर बुझ्नु पर्ने कुरा यो पार्टिकल के छ सिम्पल हार्मोनिक मोसनमा एक्जिक्युट गरिरहेछ मेन पोजिसन भनेको यो पोजिसन हो यो पोजिसन भनेको कुन पोजिसन हो भने यो पोजिसनमा डिस्प्लेसमेन्ट x इज इक्वल टु कति हुन्छ 0 हुन्छ मेन पोजिसनमा x इज इक्वल टु 0 हुन्छ एक्सट्रीम पोजिसनमा डिस्प्लेसमेन्ट इज इक्वल टु के हुन्छ एम्प्लिट्युड हुन्छ है म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको कति हो एम्प्लिट्युड हो यो कुरा हामीले ख्याल राख्नुपर्छ अब हामीलाई पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीको कुरा गर्दैछ पोटेन्शियल एनर्जी भनेको हाफ एम ओमेगा स्क्वायर एक्स स्क्वायर है अब के भनेको कति हुन्छ हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर माइनस कति हुन्छ एक्स स्क्वायर हुन्छ अब पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी मेन पोजिसनमा म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ यति हामी चेक गर्ने हो है अब हेर्नु है x इज इक्वल टु कति छ मेन पोजिसनमा 0 छ यो दुईटै भ्यालुमा हामी 0 0 हाल्ने पोटेन्शियल एनर्जी इज इक्वल टु हाफ एम ओमेगा स्क्वायर इन्टु 0 स्क्वायर कति आयो 0 आयो पोटेन्शियल एनर्जी 0 आउनुको मिनिङ के हो पोटेन्शियल एनर्जी मिनिमम हुन्छ ल अप्सनमा हामीले पोटेन्शियल एनर्जी मिनिमम खोज्नु पर्यो अब काइनेटिक एनर्जी हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर माइनस 0 स्क्वायर इट इज इक्वल टु हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर दिस इज म्याक्सिमम भ्यालु ल
जुन अप्सनमा तपाईको काइनेटिक एनर्जी म्याक्सिमम एन्ड पोटेन्शियल एनर्जी मिनिमम छ दैट इज करेक्ट आन्सर व्हिच इज अप्सन नम्बर डी। क्वेशन नम्बर 10 मा के छ भने अ पार्टिकल इज एक्जिक्युटिङ एसएचएम देन द ग्राफ अफ भेलोसिटी एज द फंक्शन अफ डिस्प्लेसमेन्ट इज स्ट्रेट लाइन सर्कल इलिप्स एन्ड हाइपरबोला भनेर हाम्रो अप्सन छ है। अप्सन को इलिप्स इज आवर करेक्ट आन्सर। क्वेशन नम्बर 10 को इलिप्टिकल हुन्छ के यो ग्राफ सो आवर करेक्ट अप्सन इज सी। क्वेशन नम्बर 11 मा के छ भने हाम्रो द टोटल एनर्जी अफ अ पार्टिकल एक्जिक्युटिङ एसएचएम प्रोपोर्शनल टु द है के छ भने प्रोपोर्शनल टु द भनेर क्वेशन छ। फर्स्टमा के छ भने फ्रिक्वेन्सी अफ ओसिलेसन म्याक्सिमम भेलोसिटी अफ द मोसन एम्प्लिट्युड अफ द मोसन एन्ड स्क्वायर अफ द एम्प्लिट्युड अफ द मोसन है। हामीलाई टोटल एनर्जी चाहिँ केसँग डिपेन्ड हुन्छ है भनेर क्वेशन अप्सन हामीलाई चारटा दिएको छ। सो हामीलाई के थाहा हुनुपर्छ भने टोटल एनर्जी को हामीलाई एक्सप्रेसन थाहा हुनुपर्छ सिम्पल हार्मोनिक मोसनमा। यसको एक्सप्रेसन के हो हाफ m ओमेगा स्क्वायर r स्क्वायर हो। अब फ्रिक्वेन्सी पनि छ त्यहाँ हामीले फ्रिक्वेन्सी सँग रिलेट गराउनु पर्यो। ओमेगा भनेको कति हो 2 पाई f हो फ्रिक्वेन्सी सँग रिलेट भयो। r स्क्वायर हाफ m 4 पाई स्क्वायर f स्क्वायर r स्क्वायर भयो। ल जस्ट हामीले रिलेसन हेर्नु पर्ने भयो। फर्स्ट अप्सनमा के छ भने टोटल एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु द फ्रिक्वेन्सी भनेको छ। यहाँनेर फ्रिक्वेन्सी देखेर नझुकिनु है इट इज प्रोपोर्शनल टु स्क्वायर अफ द फ्रिक्वेन्सी हो त्यो अप्सनले झुकाइदिन्छ है। प्रोपोर्शनल टु फ्रिक्वेन्सी मात्रै भनेको छ दैट इज रङ है। के छ यहाँनेर स्क्वायर अफ द फ्रिक्वेन्सी हुनुपर्छ अप्सन नम्बर ए इज रङ। बी मा के भनेको छ भने म्याक्सिमम भेलोसिटी भनेको छ यहाँ भेलोसिटीको त कुरै छैन। थर्ड अप्सनमा के छ भने एम्प्लिट्युड अफ द मोसन। ल एम्प्लिट्युड त यहाँ देखिराख्नु भएको छ r है एम्प्लिट्युड सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ भन्दा पनि रङ हुन्छ किनकि यहाँ स्क्वायर छ है। अब अप्सन नम्बर डी मा के लेखेको छ भने स्क्वायर अफ द एम्प्लिट्युड अफ द मोसन हो स्क्वायर अफ द एम्प्लिट्युड अफ द मोसन हो दैट्स व्हाई आवर करेक्ट अप्सन इज डी। अब क्वेशन नम्बर 12 मा के छ भने नि अ सिम्पल पेन्डुलम इज टेकन फ्रम इक्वेटर टु अ पोल है। इक्वेटरबाट हामीले कहाँ लगिदिने पोलमा लगिदिने है। लग्दाखेरि के हुन्छ भने इट्स पिरियड डिक्रिजेस इन्क्रिजेस रिमेन्स द सेम अर बिकम्स इन्फिनिटी भनेर क्वेशन छ। यसलाई हामी सिम्पली केबाट हेर्न सक्छौं भने t इज इक्वल टु 2 पाई रुट ओभर l बाई g। ल हामीलाई के छ भने इक्वेटरमा जी धेर हुन्छ कि पोलमा जी धेर हुन्छ। हाम्रो इक्वेटरमा भन्दा पोलमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुन्छ धेर हुन्छ है। g इज मोर एट का पोल्स दैट्स व्हाई जी धेर भयो भने टाइम पिरियड के हुन्छ घट्छ। यो जी त के छ इन्भर्सली प्रोपोर्शनल छ नि त दैट्स व्हाई के हुने भयो भने जी पोलमा धेर छ है इक्वेटरमा भन्दा पोलमा जी धेर छ दैट्स व्हाई टी के हुन्छ घट्छ। तो लास्ट क्वेशन नम्बर 13 मा के छ भने क्वेशन रिजोनेन्स इज अ स्पेशल केस अफ रिजोनेन्स अकर कतिखेर हुन्छ इट इज द स्पेशल केस अफ अप्सन नम्बर ए फोर्स भाइब्रेसन अप्सन नम्बर बी नेचुरल भाइब्रेसन अप्सन नम्बर सी ड्याम्प्ड भाइब्रेसन एन्ड अप्सन नम्बर डी नन अफ दिज भनेर क्वेशन छ। हामीलाई के थाहा छ भने रिजोनेन्स इज द स्पेशल केस अफ फोर्स भाइब्रेसनले गर्दाखेरि रिजोनेन्स अकर हुने हो दैट्स व्हाई आवर करेक्ट अप्सन इज ए।